सोमबारको महात्म्य सम्बन्धमा सोमबारको व्रत अन्तर्गत चन्द्राङ्गद र सीमन्तिनीको कथा श्रवण गर्छौं। नित्यानन्दमयं शान्तं निर्विकल्पं निरामयम्। नित्यानन्दमय शान्त निर्विकल्प निरामय अनाद्यन्त शिवतत्त्व, जसले बुझेको छ जानेको छ, जो व्यक्ति काम भोग आदिबाट विरक्त भएर आफू भित्र शिवको अहितुकी भक्ति स्थापित गर्छ, त्यस्तो व्यक्तिलाई मुक्ति अवश्य प्राप्त हुन्छ। यस्तो विषयमा हामीले सुनेका थियौँ। यस सम्बन्धमा जान्नु पर्यो, बुझ्नु पर्यो भन्दा श्रुतजी यहाँ ती 84,000 ऋषिलाई, शौनक आदि ऋषिलाई कथा इतिहास वर्णन गर्नुहुन्छ कि यदि विषयासक्त मनुष्य पनि परम स्थानमा गमन गर्ने इच्छा गर्दछ भने शम्भुको पूजन गर्नुपर्छ। यस्तो गर्नाले भोगान्तमा शिव साक्षात्कार लाभ प्राप्त गर्छन्। कहिलेकाहीँ व्यक्तिहरूलाई यो परम स्थानको परम पदको इच्छा हुँदैन, कहिलेकाहीँ होइन, प्राय हुँदैन। मरेपछि कसले देखाएको छ भन्यो। अब देख्नेले देखेका छन्, देख्नेले देखेर लेखेका छन्, त्यसलाई मान्नु पर्यो नि त। देख्नै पर्छ भन्ने त मूर्खै हो नि। धेरै कुरा देखेका छैनौँ हामीले। मोटो यहाँभित्र ठोक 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 गर्दैछ, देखा छौँ र छैनौँ, महसुस गर्छन्। महसुस त्यस्तै विषय पनि साक्षात्कार गर्न मिल्छ। तर अब देखा छुइनँ भन्नु भने अब यता मुटु ढकढक गर्छन्, देखा छैन, खाएको कुरा पच्छ, त्यो त महसुस पनि गर्दैनौँ हामीले। पच्छ त, न देख्छौँ, न महसुस गर्छौँ, न सुन्छौँ। कमसेकम खाएपछि पेटमा गाडाङ गुडुङ गर्ने, गुड्र गर्ने, यता यता घोच्ने, केही उफ्रेको जस्तो हुने भाव भएदेखि ल महसुस गऱ्यौँ भन्ने। खाइयो महसुस पनि हुन्न, पचिरहेछ भन्ने। त्यो हाल्दै पछि घट्टो घुमे जस्तो चाहिँ गुर्र गर्ने आवाज आउनु अनि महसुस हुन्थ्यो, त्यो पनि हुन्न। तर पाचन प्रक्रियाले काम गरिरहेछ। शरीरमा मुटुले त्यो एउटा नसालाई चुडालेर मासतिर फर्काइदिने हो नि, त्यो 20 फिट माथिसम्म रगतको चाहिँ फोहरा हुन्छ, त्यो फाउन्टेन बन्छ। मुटुले ब्लड पम्प गरिरहेछ, तर त्यो त महसुस त गर्दैनौँ हामीले। त्यो महसुस कतिखेर गर्छौँ भने कुनै एउटा नसा ब्लकेज भयो भने त्यतिखेर महसुस गर्छौँ। यसलाई रगत हिँड्न छोडो, क्या दौडिन छोडो रगत नसामा भनेर भने पछाडि त्यो वातावरण र परिवेश मिलेर आयो भने महसुस हुँदो रहेछ नि। त्यस्तै गरी परमार्थको विषय पनि वातावरण र परिवेशलाई मिलाएर त्यो परमार्थको मार्गमा हिँड्न लाग्यौँ भने महसुस हुन लाग्छ, साक्षात्कार हुन लाग्छ। यसकारण मरे पछाडि कसले देखाएको छ र भन्ने भनेको खाएपछि पच्छ भन्ने कसले देखाएको छ र भने जस्तै हो। हामीले खाएको कुरा चाहिँ त्यो खाएको कुराबाट हाम्रो शरीरले भिटामिन मिनरल्स लिन्छ, कार्बोहाइड्रेट लिन्छ, प्रोटिन लिन्छ भने कसले देखाएको छ भने जस्तै हो। धेरै कुरा देख्नु पर्दैन। देख्न त के नै सक्छ नि, आँखाको छेउमा परेला छ, देखाएको छ कसैले आफ्नो परेला कहिले? कसरी हेर्ने? यो खुम्च्याएर नि हेर्न मिल्दैन। कसो गरेर हेर्ने? देखिन्छ? देखिन्न नि। जब आँखाका सबभन्दा नजिक भएको परेला देख्न नसक्नेले मरेसी कसले देखाएको छ भनेर हुन्छ। त्यसकारण देखा छैन भन्ने विषय चाहिँ मूर्खै। यसै नै हाम्रा त उखान पनि छन्, नमरी स्वर्ग देखिन्न भनेर। त्यति देख्नलाई मर्न पनि त भएन, त्यति देख्नलाई आत्महत्या गर्ने त, त्यही त सत्कार्य गरेको रहेछ भने त देख्थ्यो। नत्र के नदेख्नु पर्यो नि त्यो सबै थोक देखिन्छ, के नभोग्नु पर्यो नि त्यो सबै थोक भोगिन्छ। परेन फसाद। त्यसकारण देख्नतिर नलागौँ,
देखिने कार्य गरौँ। अहिले हजुरलाई एकदम भरे नै प्रधानमन्त्रीलाई देख्ने इच्छा अब बसेर चाहिँ डिनर गर्ने इच्छा अब त्यो त देख्नतिर लाग्नु हो भने त त्यो नहुन सक्छ। यस्तो काम गर्न तिनैले खोजन्, तिनले देख्न चाहन्, देखिहालिन्छन् त्यस पछाडि। र जसलाई परमार्थ इच्छा छ, तर परमार्थको इच्छा हुँदाहुँदै पनि विषय कामना आदि त्याग गर्न सक्दैनौ, त्यस्ता व्यक्तिहरू कामना प्रदायक कर्ममयी पूजालाई नै सबै थोक मान्छन्, भनेको कर्म नै सबै थोक हो भन्ने मान्छन्। त्यस्ता व्यक्तिहरूलाई पनि र जो मनुष्य यो मायामय संसारमा चिरकालसम्म सुखपूर्वक रहन चाहन्छन्, त्यस्ता व्यक्तिका लागि पनि एउटा विशेष धर्मको म उपदेश गर्छु भनेर श्रुतजीले भन्नुहुन्छ। भनेको भोक्ति मुक्ति च विन्दति, भोक्ति मुक्ति के चाहिन्छ त्यो त प्राप्त हुन्छ। भक्ति भनेका भोगहरू, मुक्ति भनेका परमार्थ, दुईटै प्राप्य हुने धर्मको विषयमा म व्याख्या गर्छु। शिव पूजा सदा लोके हेतु स्वर्गापवर्गयो, सोमवारे विशेषेण प्रदोषादि गुणान्विते, केवलेनापि ये कुर्यो सोमवारे शिवार्चनम, न तेषां विद्यते किंचिद अहामूत्र च दुर्लभम। उपोषितः शुचिर्भूत्वा सोमवारे जितेन्द्रिय, वैदिकैर्लौकिकर्वापि विधिवत् पूजये शिवम्। ब्रह्मचारी गृहस्थो वा कन्या वापि सवर्त्रिका, सबैका लागि यो लोकमा शिव पूजा नै नित्य स्वर्ग अपवर्गको हेतु हो। शिव पूजा सदा लोके हेतु स्वर्गापवर्ग यो, स्वर्ग आदि सबै वर्गका लागि अपवर्ग आदिको हेतु। शिव पूजा सदा लोके, शिव पूजा एकमात्र उपाय हो। हामीले पूर्व सत्रहरुमा पनि प्रसंग सुनिसक्यौं कि कस प्रकार शिव पूजाबाट गुहक राजले भगवान श्री रामचन्द्रसँग मित्रता प्राप्त गर्यो। यस्ता धेरै यथेष्ट उदाहरणहरू छन्। कस प्रकार शिव पूजाबाट द्रौपदीले पूर्व जन्ममा भगवान श्री कृष्णको सान्निध्य प्राप्त गरिन् र जब द्रौपदीका रूपमा द्रौपदको यज्ञबाट जन्मिन्, द्रौपदीका एकै मात्र मित्र थिए, ओइ भगवान कृष्ण। सानो बच्चा भएर जन्म्या भए पो बच्चा बच्चीदेखि साथी हुँदै जान्छन्। यज्ञबाट तरुणी नै उत्पन्न भइन्, अनि कहाँबाट अब त्यो मित्र हुने? ओइ कृष्ण एउटा मित्र भए, अरू त को मित्र हुने? डराउँथे पनि होलान् कि अब यज्ञबाट निस्के कि भनेर। 5-5वटा पति छन्, बिचारा डराउँथे पनि होला। सोमवारे विशेषेण प्रदोषादि गुणान्विते, कि प्रदोषादि कालमा अथवा केवल सोमबारका दिन जो व्यक्ति शिवार्चना गर्छ त्यसलाई यो लोक तथा परलोकमा केही पनि दुर्लभ छैन। त्यस्ता व्यक्तिका लागि कुनै पनि कुरा केवलेनापि कुर्यो सोमवारे शिवार्चनम, सोमबारका दिन पारेर जसले शिवार्चना गर्छ त्यसका लागि कुनै पनि कार्य दुर्लभ छैन। किंचित इहामूत्र च दुर्लभम, त्यस्ता व्यक्तिका लागि च दुर्लभम, केही पनि दुर्लभ छैन। जितेन्द्रिय व्यक्ति उपोषित शुचिर भूत्वा सोमवारे जितेन्द्रिय, चाहे जितेन्द्रिय हुन्, अनि ब्रह्मचारी चाहे ब्रह्मचारी हुन्, गृहस्थो चाहे गृहस्थ हुन्, वा कन्या कन्या हुन्, वा सभर्तिका विवाह गरेका सपत्नी सपति, जुनसुकै अवस्थामा होस्, यदि
सोमबार शिवको उपवास, शिवका नाममा उपवास गरेर वैदिक अथवा लौकिक विधि अनुसार, जुनसुकै विधि अनुसार शिव अर्चना गर्नाले इच्छित वर लाभ हुन्छ। यस विषयमा बडो मधुर इतिहास सुनाउँछु, यो सुनेर मुक्ति तथा साम्भवी भक्तिको लाभ हुन्छ भनेर सुतजी बताउँदै हुनुहुन्छ कि एक समयको कुरा हो। आर्यवर्ते नृप, आर्यव्रतमा एउटा राजा थिए, एकजना श्रेष्ठ धार्मिक राजा थिए जसको नाम चित्रवर्मा। चित्रवर्मा नाम गरेका राजा दुरात्मा हेतु यमराज समान। यस्ता सुन्दा त बडो आश्चर्य लाग्छ, अचम्म लाग्छ आजकल कि शासक दुरात्माहरूका लागि यमराज समान रे। आजकल त शासक दुरात्माहरूका लागि एकदम परम हितैषी मित्र हुन्छन्। त्यही भएर पनि मान्छेले इतिहास पुराणका कुरा पत्याउन छोडे के। अब शासक दुरात्माका लागि चाहिँ यमराज समान थिए भनेपछि त कसैलाई पत्याउनै मन नलाग्ने, त्यस्तो पनि हुन्छ संसारमा भनेर देखेकै छैन। त्यस्तो भए हामीले नपत्याउने, त्यो नपत्याउने खालका कुरा भयो कि कसरी पत्याउने भन्ने लाग्छ, देख्नै पाएको छैन। शासकले दुरात्माहरूलाई दण्डित गरेर सन्तहरूलाई प्रोत्साहन गरेको त देख्नै पाएको छैन हामीले। देख्नै नपाएपछि यी पुराणका कुरा चाहिँ खोइ गफैला हो कि जस्तो लाग्ला मान्छेहरूलाई। कतै भएको देखा भए पो यी हुँदो रहेछ है भन्ने लाग्थ्यो, विश्वास लाग्थ्यो। आजकल त्यस्तो देखिँदै देखिन्न। चित्रवर्मा नाम गरेका राजा दुरात्माहरूका लागि यमराज समान थिए। मान्छे यमदेखि त्यति डराउन्थे जति राजादेखि डराउँथे। केही फट्याइ गर्नलाई, दुष्ट्याइ गर्नलाई, कपट्याइ गर्नलाई, अपराध गर्नलाई यिनको नामैदेखि डराउँथे, राजाले थाहा पाउला भनेर। धर्म सेतुलाई गुप्त राख्ने कुपथ गामीगण जो कुपथमा हिँडेका छन् तिनलाई दण्डित गरिहाल्ने स्पष्टीकरण खोजिराख्ने होइन। किन तैँले यसरी कुपथमा हिँडिस् है, मूलबाट चौतारीमा बसेर किन तास खेलिरहेको थिइस् भनेर सोध्ने होइन। समातेर पहिला दण्डित गर्ने अनि त्यसपछि अब नखेलै भन्ने हो। कारण कहाँ सोधिराख्ने अनि त्यस्ता कुरा। यो त भ्रष्टाचार किन गरिस् भनेर सोधे जस्तो, भ्रष्टाचार पनि किन गरिस् भनेर कारण सोध्ने हो। गरेपछि कारवाही पो गर्ने त होइन। यहाँ त हाम्रो त किन गरिस् होइन, मलाई नदिकन किन गरिस् भनेर सोध्छन्। मेरो भाग नछुट्याइकन भ्रष्टाचार गर्ने त मलाई कारवाही हुन्छ। कति गरिस्, मेरो कमिसन खोइ, मलाई कमिसन नदिने, ल तँलाई ठेगान लगाउँछु। त्यस्तो होइन। कुपथ गामीगणलाई शास्तिपूर्वक दण्ड दिने, दण्ड मात्र दिने, शास्तिपूर्वक दण्ड दिने, समस्त यज्ञलाई गराउने, शरणागतका त्राता, सबै पुण्यकर्मका कर्ता, सबैलाई सम्पत्ति बाँड्ने, समस्त व्यक्तिहरूलाई प्रेम गर्ने र जेतास पत्न वृन्दावन भक्त शिव मुकुन्द यो, भगवान सदाशिव शम्भो र भगवान श्री मुकुन्दको श्री चरणको आश्रयमा रहेका भगवान श्री मुकुन्दलाई परम भक्तिभावपूर्वक सेवा गर्ने यस्ता राजा थिए। अब आजकल त शासन गर्ने व्यक्तिहरूमा बिल्कुल यसका प्रतिकूल यिनले जे गर्थे भनेको छ त्यो चाहिँ आजकलकाले गर्दैनन्। यज्ञ गर्ने, उहाँ एउटालाई टाउको दुखिरहेको थियो शिवलिङ्गमा दुध चढाए भनेर शासन गर्नलाई, नदीमा रगतको खोला बगाउन बानी परेकाहरूलाई दुध पोख्यो भनेर कम्ता चित्त दुख्या थिएन। 2 लिटर दुध, आध्यात्मिक यो आध्यात्मिक महत्त्वतिर जाँदै नजाउँ, भौतिक रूपमै हेरौँ। 2 लिटर दुध नदीमा खन्याए भन्दा गरिबको याद आउनेलाई बडो ती गरिब गुरुवालाई यो 2 लिटर दुध बाँडेदेखि भनेर एकदम भावनात्मक रूपमा भकानु फुटेर आउने, हृदय विदीर्ण हुनेहरूलाई गाई काटेर खानुपर्छ भन्न छोड्दैनन्। फेरि जीवनभरिमा कति धेरै दुध दिन्छ, त्यसले कति लिटर आउँछ दुध, 100 लिटर हुन्थ्यो भन्ने त बुद्धि आउन्न। यस्तालाई भन्छन् दुर्बुद्धि।
बेवकुफ, मूर्ख, नालायक, त्यहाँभन्दा ज्यादा हृदयमा त धेरै शब्दहरू एकदम उम्लिरहेछन्, भन्न चाहिनँ मैले। अहिले तिनका अरेङ्गाल खोज्दै आउलान् फेरि, यहीँ कहाँबाट बोलिरहेछ यो भनेर। जब 2 लिटर दुधको त्यत्रो माया लाग्ने त गाईको कति माया लाग्नुपर्ने हो झन्। अनि तिनै धुन्धुकारीहरू डुगुलन्टु भने त गाली नै होइन नि, त्यो त माया प्रेम हो। त्यो धुन्धुकारीहरू हुन्। धुन्धुकारी पनि यिनका लागि शब्द कम हो। यिनलाई देख्दा त मलाई त्यो धुन्धुकारी बडो सम्मान आउँछ हृदयदेखि, त्यो भागवतवाला धुन्धुकारीप्रति त। यति बिग्नै चाहिँ थिएन होला के त्यो पनि। गाईले झन् कति दुध दिन्छ होला जीवनभरमा भनेपछि त त्यो 2 लिटर दुधको माया लाग्नेहरूलाई गाईको कति माया लाग्नुपर्ने भनेपछि त्यो 2 लिटर दुध र गरिबको माया लागेको होइन कि, त्यो विधर्मीहरूको अलिअलि नमक खाइया छ, अनि यो ती विधर्मीहरूको नुनको सोझो गरेको। त्यति त बोल्नु पर्यो नि त। खाएपछि ऊर्जा आउँछ, ऊर्जा कतै त अब देखाउनु पर्यो। अब स्वामी भक्ति, यो 2 प्रकारका भक्ति हुन्छन्, एउटा बा भक्ति, एउटा बाउ भक्ति, अर्का साउ भक्ति। बाउको भक्ति चाहिँ बाउले खुवाइन्जेल मात्र आउँछ अरे, त्यस पछाडि साउ भक्ति आउँछ, किन साउले खुवाउनु लाग्छन्। ती धुन्धुकारीहरू साउ भक्तिवाला हुन्। बा साहेब जहाँसुकै जाउँ। धर्म र धरतीप्रति, धर्म पिता समान हुन्छन्, धरती माता समान हुन्छन्। यी माता र पिता हुन् धर्म र धरती भनेका। यताको भक्ति खासै आउन्न, ती त दाताको भक्ति आउँछ। माता पिताको भन्दा नि दाताको अलि ज्यादा भक्ति गर्नेहरूलाई त्यो गाई, त्यो दुधप्रतिको र ती गरिबप्रतिको प्रेमले नि, त्यो पनि कहाँ सोमालियामा खान नपाएको बच्चाको फोटो राखेर, अनि यतापट्टि शिवलिङ्गमा दुध चढाइरहेको फोटो राखेर यहाँ चढाउनुको सट्टा उहाँ दिनु भनेर लेखेर आउँछन्। अब 2 लिटर दुध बोकेर म सोमालिया जाउँ, बडो अचम्म लाग्छ। अब यही दिने कुरामा त ती धुन्धुकारीहरूले भन्दा त हामीले ज्यादालाई नै बाँडिरहेछौँ। तिनले त उही गफै मात्र बाँडे हुन्, हामीले त दुधै बाँडिरहेछौँ। र तिनले के कुरो बुझ्दैनन् भन्दा गाईको संरक्षण गर भने दुध बाँड्न पाइन्छ भन्ने बुझाएनन्। गाई काट्न पाउनुपर्छ पनि भन्छन्, अनि दुध बाँड्नुपर्छ भन्ने पनि छोड्दैनन्। यसलाई भन्छन् द्वैत चरित्र, दोग्लापन। र ठ्याक्कै पाखण्डी भन्ने शब्द छ नि, यिनीमा चाहिँ टक्रक्कै लागु हुन्छ, फिट एकदम नाप जाँच गरेर बनाएको वाला पाखण्डी भन्ने शब्द यिनीहरूका निधारा ट्याक्रक्कै मिल्छ राख्दै भनेदेखि। कुनै दिन समातेर ट्याटु खोप्दै हुन्छ टाउका, पाखण्डी भनेर, 2 जिब्रे भनेर।